नेपाली काङ्ग्रेस भातृ संगठन तरुण दल उदयपुरको आयोजनामा शुक्रबार उदयपुरको कटारीमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। दसैँ तिहार, छठ, नेपाल सम्वत लगायतका विभिन्न चाडबाडको अवसर पारेर शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरिएको हो। दलका सभापति रविन्द्र खड्काको सभापतित्व र नेपाली काङ्ग्रेस उदयपुरका सचिव साङदोर्ज लामाको प्रमुख आतिथ्य, कटारी नगरपालिकाका उपमेयर भीमकर राउतको विशेष आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा वक्ताहरूले मेलमिलापको नीतिलाई लिएर मिलेर नगरलाई समृद्ध बनाउनु पर्नेमा जोड दिएका थिए। कार्यक्रममा बोल्दै उदयपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्कर खड्काले चाडपर्वलाई सबैले संस्कारका रूपमा मनाउनु पर्ने बताउनुभयो। त्यसै नेकपाका प्रदेश सदस्य केपी बरालले काङ्ग्रेस नेकपा सबैले मेलमिलापको नीति अनुसार काम गर्नुपर्ने बताउनुभयो। काङ्ग्रेसले बिपीको नीति अवलम्बन नगरेको हो कि भन्दै बरालले कटारीका विभिन्न क्षेत्रका कार्यहरूमा सहकार्य भइरहेको बताउनुभयो। त्यसै गरी उपमेयर राउतले सबै मिलेर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। त्यसै गरी प्रमुख अतिथि लामाले प्रतिपक्षको भूमिका निर्वाह नगर्ने काङ्ग्रेस, जथाभावी काम गर्ने सरकार सबै दोषी रहेको बताउनुभयो। उदयश्री बहुमुखी क्याम्पसका प्रमुख मुकेश थापा, श्री त्रिवेणी माइवी कटारीका प्रधानाध्यापक बालकृष्ण कार्की लगायतका वक्ताहरूले दुई तिहाईको सरकार भए पनि स्थानीय निकायदेखि केन्द्रीय तहसम्म जनताको भावनाअनुसार अझै काम गर्न नसकेको बताएका थिए। कार्यक्रममा कटारीका सबै निकायका तथा क्षेत्रका जनप्रतिनिधिहरू लगायतको सहभागिता रहेका थियो।